कुण्डमा ल अहिले चाहिँ यहाँ अब रौको लागि चाहिँ चारो बनाउँदैछु। यो चाहिँ गहुँको पिठो अलिकति, अनि यो चाहिँ विथ के अरे सिरियल के हो भन्छ नि यो हैन, यो हो। अनि चाहिँ तपाईको चाहिँ ब्रेड, जुनै प्रकारको ब्रेड हाल्दै हुन्छ, ब्राउन ब्रेड, व्हाइट ब्रेड, डजन्ट म्याटर, त्यस्तो ब्रेड हालिदिनु हुन्छ। हाल्यो सबै है। के को लागि बन्दैछ यो ग्रास कापको लागि चाहिँ, यो चाहिँ रहु माछाको लागि चाहिँ ग्रास काप एकदम मन पर्छ रहु माछाले चाहिँ, यो मटकाप है। अनि यो चाहिँ स्वीट कर्न हो, यो चाहिँ अर्को, यो त्यो रहु भनेको त मटकार हो नि खास। यो चाहिँ सफ्ट वाला स्वीट कर्न परेछ, तर स्टिल ओके। तर हालिदिनु सबै अब के उसले चाहिँ एकदम मन पर्छ यो है, रहु माछाले चाहिँ एकदम मन पर्छ। अनि फेरि त्यो रहु पनि मिठै हुन्छ। त जुनै माछाले नि जस स्वीट कर्न चाहिँ खान्छ। अनि यो चाहिँ स्पेसल अर्को चाहिँ यो चाहिँ के अरे भेलीको झोल, पहिला मिक्स गर्नु थियो यार, फेरि भेलीको झोल, थोरै हाल्नु न। भेलीको झोल यो गुलियो हुन्छ, तर त्यो गुलियो मनपर्छ क्या रहु माछाले चाहिँ, गुलियो मनपर्छ अरे है। मैले चाहिँ इन्टरनेटमा गुगलमा सर्च गरेर हेर्दाखेरि चाहिँ अब सट्ट लाएर यसरी मुस्ने, अनि चाहिँ स्वीट कर्न धेरै बस्दछ। यस्तो बास्ना आउँछ स्वीट कर्नको। लाग्दो भयो त, पक्का आउने भयो क्या अब रहु माछा। यस्तो बास्ना आउँछ, त्यो गुलियो पनि ऊ आउँछ होइन। यो चाहिँ स्वीट कर्नको एकदम बास्ना आउँछ, अलिक सफ्ट भइगएको छ यो हो। स्वीट कर्न बेसी भइगयो, सबै हालिदिएको अलिक बेसी भएर छ, तर मिठो छ र एक्स्ट्रा माथि सबै यार लिएर आउँछ नि त। मैले फेरि धेरै ल्याएन है, यो अब रेडिमेडवाला हाल्ने, यो चाहिँ धेरै नहाल्ने भनेर ट्राई गर्नु पऱ्यो भनेर धेरै लिएर नआएको। लु दाना रेडी भयो। यो नि अब चाहिँ यो चाहिँ के हो यो? 10 नम्बरको यो काँडा। 10 नम्बरको यस्तो आउँछ है हङकङमा चाहिँ होइन। अब यो पिठो मुसेर रेडी भयो। अब यसलाई तपाईँको चाहिँ यस्तो गरेर यस होइन, यस्तो गरेर चाहिँ यो भित्र हाल्ने एउटा यस्तरी। त्यसलाई ऱ्याप गर्ने, ऱ्याप गरेर डिपेन्ड कतिको ठुलो बनाउने। स्टिकी भइसक्यो चाहिँ सट्ट गरेर यसलाई चाहिँ यसरी काँडा लुकाउने यो भित्र, सट्ट लुकाएर यसरी लुकाउने। चाहिँ भोक लाग्यो बेला मान्छेले खाउँ जस्तो छ यार, माछाले त यसै खाइहाल्छ नि अब। मङ बसाएको छ, ओके। यस्तो बास्ना आउँछ यो मकैको, अनि त्यो उको रसले गर्दा एकदम बास्ना आउँछ। यस्तो भएपछि चाहिँ तपाईँको चाहिँ फेरि एउटा चाहिँ 1-2वटा मकै चाहिँ फेरि यहाँ टुप्पामा चाहिँ यसरी झुन्डाइदियो भने चाहिँ माछाहरू एट्र्याक्ट हुन्छ नि त। यसरी 2-3वटा मकै झुटाइदिएपछि रेडी भयो। रेडी। ओके ल।
है ल साथीहरू यो चाहिँ ग्रास कापको लागि ल ल साथीहरू यो चाहिँ रेडी भयो है हान्नको लागि रेडी भयो यस्तो यस्तरी यता दाइले बनाउँदै हुनुहुन्छ यस्तरी यो हो कि झन् क्वाप्प खाएँ झाप्प है च्याप्प यो चाहिँ यस्तरी बनाएर राखेको छु अब यो चाहिँ हान्नको लागि हो哇，好大的！能飞有人走。你可以。哇！用就叫中肥。 दुईटा भिगेट पारेछ ल दुईटा भिडे